सबैले नमस्ते गरिदियो होला बाइ So, alright guys, welcome back to another episode of my vlog. Hey, after a long time vlog गर्ने मौका पायो. त्यही हो, सेम ठाउँमा तर नयाँ तरिकाले आएको छौँ. एन्ड हामी बजार आयो हैन, बजारबाट आयो अनि त्यसपछि टक्क बेनीबाट आयो हैन, माथि मल्लास खाना खायो. त्यसपछि हामी चाहिँ यो के अरे फलामे डाँडा भन्ने ठाउँमा चाहिँ आएर हामी चाहिँ बसिरहेको छ हैन, साथीहरुसँग आएको. म पहिला पनि आएको थिएँ. इट्स कति 16-17 मिनटको पहिलाकै भिडियो छ, तर यसलाई नि के लामो बनाउनु भनेर बनाएको छैन. स्टे ट्युन एन्ड इन्जोय द भ्लग फ्रम द बिगिनिङ. हियर वी गो. म चाहिँ पुरा हिँड्नु परिरहेको छ बाइकले तान्ने उकालोमा हैन. सो विविधहरु चाहिँ अगाडि गइसकेका छन्. लेट्स सी के हुन्छ हैन, लेट्स सी के हुन्छ. ल जाम बिस्तारो बिस्तारो. ड्रोन स्रोन सब मलाई बोकेर केटाहरु अगाडि गछ है. फोन ल यो फोन तिम्रो, मेरो नि होला. एन्ड मसँग सफल भाइ छन्. ल अब बिस्तारै अगाडि बढौँ. अब आरबी भ्लग कस्तो चलिरहेको छ ब्रो? अहिले त मेरो हिजो यहाँ सर्भिसिङ गरेको म आफैले आफै हो. बडी जान्ने भएर बटारे चाहिँ मैले अनि स्लिप भयो अप डाउन लाग्छ. यसरी काठमाडौँ गएर बनाउनु पर्छ. अलराइट गाइज, हामी चाहिँ अहिले खाना खाने ठाउँमा आइसकेको छ. अनि उमा हिँड्दाखेरि त यस्तो मजा आउँछ यार. माला सब डटै डट बाइक लिएर मुस्ताङ जाँदा कति मजा आउँछ होला. कस्तो भयो त्यो बिबी अस्ति जाँदा? पुरा नगर पुरा सही हो गाइज. हामी यसको राइडै मोबाइलकै यसको राइड देखेर एमआरपी भ्लगले गर्दाखेरि कतिजना गइरहेको थियो नि गाह्रो छ जिन्दगी होइन. म चाहिँ सधैँ हिँडेर गइरहेको छु. उकालोमा अलि बाइकले तान्न गाह्रो गऱ्यो. सो नो वरिज, साथीको बाइकमा आएको, आफ्नो त छैन के गर्नु. सो एकछिन अलि मैले समाधान. ओ बिबी कहाँ पुग्यौ? यहाँ ऊ भयो के बाइक तान्दै तानेन यार. होप तान्न सक्छ. कस्तो लागिरहेको छ असलजी? अलराइट गाइज, हामी चाहिँ माथि आइसकेको छ होइन. द पपुलर मोटो ब्लगर विविधसँग दङ्गे कता हो? बोला खाके. ल ठिक छ. अप्सन सर के छ हजुर? मोबाइल छ सफल भाइ. कि यसो गर्नु त्यो एउटा डिलमा जाम न त होइन. के हो र? ए रानु के जाने र. So alright guys, हामी चाहिँ यहाँ अहिले आइसकेको छौँ. फलामे डाँडा एमआरबी भ्लग्स असल अनि त्यहाँबाट अप्सन भाइ, सफल भाइ, अनि यार बवाल मजा आइरहेको छ. बवाल मजा आइरहेको छ.